नमस्कार, जनसरकारमा यहाँहरूलाई स्वागत छ। विशेष गरी दार्जिलिङ पहाडको निम्ति पर्यटन प्रमुख आर्थिक आयको स्रोत हो। उसै पनि दार्जिलिङ पहाड पर्यटन विकासका निम्ति प्रसिद्ध छ। दार्जिलिङ पहाडकै एक महकुमा कालेबुङमा पनि अहिले पर्यटन व्यवसाय बिस्तारै फस्टाउँदै गइरहेको छ। कालेबुङमा पनि पर्यटकीय स्थलहरू धेरै छन्, जसमा नाम लिन पर्दा प्रमुखमा रेली, दुर्पिन, डेलो आदिको नाम लिन सकिन्छ। हो, यसै पर्यटकीय केन्द्रहरू अन्तर्गत आज हामी रेली सम्बन्धी कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। कालेबुङ सहरदेखि केही टाढामा अवस्थित रेली पर्यटकहरूको निम्ति प्रमुख आकर्षण केन्द्र हो। यस रेलीमा पर्यटकहरूको बढ्दो रुचि देखेपछि क्षेत्रीय व्यवस्थाले पनि रेलीलाई विकास गर्ने योजनाहरू हातमा लिइसकेको छ। यद्यपि आजसम्म ती योजनाहरू पूर्ण भएका छैनन्। रेलीमा पर्यटकीय विकास सम्बन्धी गर्नपर्ने पूर्वाधारहरूको निर्माण अनि समस्या र चुनौतीहरू सम्बन्धी आधारित छ आजको यो विशेष कार्यक्रम। रेली खोला कालेबुङको एउटा प्रसिद्ध वनभोज स्थल हो। अहिले डिसेम्बर महिनामा रेलीमा वनभोज खेल्नेहरूको भिड नै जम्न थालेको छ। अक्टोबर नोभेम्बरदेखि फरवरी मार्च महिनासम्म रेलीमा वनभोज खेल्न आउनेहरूको घुइँचो हुने गरेको छ। डेलो छेउबाट बगेर आएको रेली खोला नै क्षेत्रमा पर्यटन केन्द्रको प्रमुख आकर्षण हो। खोला किनारमा वनभोज खान, घुम्न एवं यहाँको प्राकृतिक मनोरम दृश्यहरू हेर्न स्थानीयसितै पर्यटकहरूले पनि यसलाई रुचाउने गरेका छन्, जसले गर्दा रेलीले पर्यटन विकासका क्षेत्रमा प्रशस्त सम्भावना बोकेको पाइन्छ। रेली तपाईँको फर्स्ट टाइम हो? रेली यो मेरो सेकेन्ड टाइम हो। अच्छा, परिवर्तन के लाग्यो? पहिला परिवर्तनको भन्दा चाहिँ यो मलाई अलिक उयो लाग्यो, अलिक राम्रो लागेन। सबै यो झासुसो भइसकेको छ हो, यसको कोही रिपेयरै छैन, मन उयो चाहिँ छैन, त्यसले गर्दाखेरि अलिकति त्यो भएको भए चाहिँ राम्रो हुने थियो। सुन्दरता खराब भयो रेली? सुन्दरता धेरै खराब भएछ पहिला हेरि चाहिँ, र त्यसले गर्दाखेरि मलाई चाहिँ अलिकति ठिक लागेन। नत्र यति राम्रो थियो पहिला त, त्यहाँ पहिला उता गएर पौडी खेल्नु जानु पनि सक्ने थियो, यता बगरको त्यतिकै राम्रो थियो, तर अहिले त्यो केही छैन रहेछ, सबै खतम भएर गइसकेको छ। अब यो चाहिँ कसले गर्छ, कसले यो त छ सवाल। सुविधा, अरू सुविधाहरू के के चाहिन्छ? सुविधा त अब बाटो हेरिहाल्नु भयो, बाटोको हालत, बाटो त एकदमै खराब भइसकेर गइसकेको छ। जस्तो पहिला थियो अहिले अब बाटो उयसै छैन रहेछ। खास चाहिँ मेन चाहिँ हो बाटो। अब यहाँ त अब मान्छे आउँछ नै, अब पिकनिक खेल्नु यताउति गर्नु, तर बाटो चाहिँ मेन हुनुपर्ने, तर बाटो नै खतम भएर गइसकेको छ। अब त्यसको लागि चाहिँ कसले गर्ने? अब यही नै छ मेरो चाहिँ, अब प्रशासन प्रशासनले के गर्थ्यो र अब हाम्रै अब नेताहरूले गर्छ होला जो गर्नु छ। बाटो चाहिँ अब राम्रै बनिदियो भने चाहिँ अब यहाँ धेरै नै अलिकति उयो हुने थियो, विकास हुने थियो भन्ने चाहिँ मेरो त्यति नै छ। रेलीमा पर्यटन विकासका सम्भावना पर्याप्त छ, तर यति हुँदाहुँदै पनि पूर्वाधारहरूको निर्माण, यातायात लगायतका समस्याका कारण रेलीले उति प्रसिद्धि कमाउन सकेको छैन। हुन त रेली कालेबुङको एउटा प्रमुख पर्यटन केन्द्र नै हो, तर अहिले घरि रेलीसम्म पुग्ने सडकको अवस्था दिनोदिन शोचनीय बनिरहेकोले पर्यटकहरूले त परको कुरा, तर स्थानीय समेत रेली जान रुचाउन छोडेका छन्। रेलीसम्म पुग्ने सडकको दुरवस्थाको कारण पर्यटन व्यवसाय मात्र प्रभावित बनिरहेको छैन, तर स्थानीय चालकहरूले पनि हुनसम्मको शास्ति पाइरहेका छन्।
यो के भन्छ रेली रोडमा प्राय जस्तो त ट्रकहरू डेली नै चलिरहेको हुन्छ नि होइन? रेली रोडबाट चल्दैन ट्रकहरू, हजुर कोही कोही बेला अब त्यो तल्लो बाटो चाहिँ अब डिमान्ड भएन, अरू गाडीहरू पनि चल्छ, हाम्रो पनि चल्छ प्राय। जुन चाहिँ यो रेली जाने रोड छ नि, यो रोड कहाँदेखि कहाँसम्म चाहिँ बिग्रेको छ? यो तपाईँको पुटुङ दारादेखि रेलीसम्म नै हो, पुरै बिग्रेको छ, हजुर पुरै। अच्छा यसले यसले गर्दाखेरि चालकहरूलाई कतिको समस्या हुन्छ? हामीलाई त अब के भन्नु, त्यस्तै अब दुःख त हुन्छ हामीलाई पनि, धेरै प्रब्लमै हुन्छ नि होइन? हजुर। अच्छा यो रोडमा त धेरैवटा यो दुर्घटनाहरू पनि भइरहन्छ, वाहन दुर्घटनाहरू होइन? तपाईँहरू त अब डेली यो रोडमा यो वाहनहरू चलाउनुहुन्छ होइन? तपाईँहरूलाई कुन कुन जग्गा चाहिँ रिस्की लाग्छ, कुन कुन जग्गा चाहिँ एक्सिडेन्ट हुने जग्गाहरू चाहिँ कुन कुन हो? हाम्रो एक्सिडेन्ट हुने जग्गा चाहिँ अब तपाईँको यहाँ तल चिलौन डाँडा देन हुँदो, यहाँ त सेफ्टी त हुन्छ, यतातिर त अब हजुर छैन, त्यहाँदेखि हुँदो छ। त्यसको लागि केही प्रोटेक्सनहरू गर्नु पर्छ जस्तो लाग्छ तपाईँलाई? हजुर त्यहाँ अब त्यही अब प्यारापेट सेरापेटहरू हाल्यो भने अब अलिक हामीलाई पनि सेफ्टी हुन्छ, त्यहाँदेखि उँदो त आधी छैन प्यारापेटहरू हो। दिनमा कति ट्रिप गर्नुहुन्छ? दिनमा दुई तिन ट्रिप, हजुर अझै बाटो बन्यो भने त चार पाँच ट्रिप पनि हुन्छ होला। यो बाटो यस्तो साँगुरो, एउटा त साँगुरो बाटो छ होइन, फेरि त्यही माथि यो ठुलो गाडीहरू लिएर हिँड्नुपर्छ, फेरि बाटो पनि बिग्रिरहेछ, बनिरहेको छैन नि? हजुर हजुर हजुर। कति सालदेखि नबनिएको यो बाटो? यो तपाईँको भयो होला निकै, दुई तिन साल चाहिँ भयो होला, तिन चार वर्ष नि बेसी भयो होला यो बाटो त, त्यही याद अब त्यति याद हुँदैन हामीलाई हो, कोही बेला अब फाटे फुटे बनाउँछ। अस्ति भर्खर सानो गाडीको ड्राइभरहरूले बनाएको थियो, यो खाल्टाहरू पुरेको थियो। हजुर हजुर। ड्राइभरहरूको सङ्गठन छ कि छैन तपाईँहरूको? हाम्रो सङ्गठन छ त दाजु, सङ्गठनबाट केही यो बाटो साटो बनाउनु पर्ने यो किचन भाइ बाटो साटो बनाउनु पर्ने देख्नु भएको छ? हाम्रोबाट चाहिँ पहिलाको साल भएको थिएँ कि फेरि होइन, हाम्रो पनि त्यस्तै टालटुले नै भएको थियो ड्राइभर, अब ट्रक कालिम्पोङ ट्रक हिल ट्रक युनियनले होइन, अन्त हामीले गरेको थियौँ टालटुले, त्यहाँदेखि फेरि बादमा सानो गाडीकोले गर्यो हो, त्यहाँदेखि फेरि ड्राइभरहरू आफूले पनि रोडहरू टालटुल गर्नुहुन्छ? हजुर गर्छ हामीले पनि, हजुर। अब हेर्नुहोस् है यस्तो रिस्कीमा अब गाडी ब्याक गर्नु पऱ्यो तपाईँलाई, हजुर। तपाईँको खास घर चाहिँ कहाँ हो? मेरो रेली, रेलीमै हो, हजुर। अहिले बजार निक्लिनु कति टाइम लाग्छ गाडीलाई? हामीलाई बजार निक्लिनु तपाईँको एक घन्टा लाग्छ, यो आधी टाइम चाहिँ बाटोले खाइदिन्छ नि? हजुर आधी टाइम चाहिँ। पिकनिक खेल्ने आउँछ आजकल रेलीमा? आउँछ। कतिको हुन्छ? ठिकैको हुन्छ। तपाईँहरू पनि खेल्नुहुन्छ पिकनिक कि तपाईँहरू त यो माल बोकेरै? अब हामी त माल बोकेरै अब भ्याइँदैन, चाहिँ अब जनवरी फर्स्टतिर चाहिँ हुन्छ। तपाईँको यो डेली हुन्छ माल बोक्ने काम कि? हजुर डेली हुन्छ। हाम्रो गिटी बल्ला ढुङ्गा सबै बजारसम्म पुऱ्याउनु पऱ्यो नि? हजुर। कहाँ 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 लान्छ यो रेलीको यो मेटेरियल्सहरू? यो तपाईँको रेलीको मेटेरियल्सहरू चाहिँ अब भन्नुभयो भने अलगाडा, पेदुङ, आठ माइल, सात माइल, मङ्गल डाँडा, हजुर बजार एरिया सबको। तपाईँको पनि पक्का छ घर कि? हजुर बिल्डिङै बनाउनु भएको छ? होइन बनाएको छैन, हाम्रो मालिकको तलब हुन्छ गाडी चाहिँ? हजुर मालिक। यहाँतिर त प्यारापेटहरू पनि छैन नि त? हजुर छैन यहाँ।
हजुर पक्का प्यारापेट पनि विशेष चाहिँ हाम्रो रेलीमा चाहिँ यो बाटो बनायो भने चाहिँ नाली चाहिँ राम्रो बनाउनु पर्छ नभए हुँदैन बाटो हजुर छैन हेर्नुहोस् न नाली सब पानी अन्त सडकमै कुद्छ हजुर सडकमा हजुर गजबको छ नि इन्जिनियरहरूले हेर्दैन के हो अब त नाली दिनुपर्ने नि त होइन नाली यहाँ हेर्नुहोस् न अन्त ब्लक भइरहेछ यो हेर्दैन हुन त रेलीसम्म पुग्ने बाटो निर्माण गरिदिने विभागीय घोषणा बारम्बार भइरहेको हो तर यो घोषणा पनि घोषणामा मात्र सीमित रह्यो समय समयमा उक्त सडक तालचुल गर्ने काम गरे पनि तालचुले काम केही समयसम्म पनि नटिक्ने स्थानीयवासीको गुनासो छ वर्षौंदेखि रेलीको रोड नबनिएकोले स्थानीय मानिसहरूलाई पनि समस्यामा पारेको छ पर्यटन विकासका निम्ति रेलीलाई लिएर जिटिएले पनि प्रशस्त योजनाहरू तयार पारेको हो रेलीमा अन्य पूर्वाधारहरूको निर्माण यातायातको सुगम व्यवस्थासितै रेलीमा वाटर किङडम निर्माण गर्ने भनेर यसका निम्ति शिलान्यास पनि गरिसकेको हो तर आजसम्म पनि उक्त कार्यरूपमा परिणत भएन जिटिएकै पहलमा रेली खोला बाँध्ने काम भएको छ यो एउटा राम्रो पहल मान्न सकिए पनि यसका अतिरिक्त अन्य कुनै पनि काम भएको देखिँदैन रेली आफैमा सुन्दर छँदैछ तर यसका निम्ति मूलभूत सुविधाहरू प्रदान गर्ने दिशामा विभागीय पहल हुन आवश्यक देखिन्छ रेलीमा पर्यटकहरूलाई अझ आकर्षित गर्न स्विमिङ पुल निर्माण गरिएको भए पनि यो धेर जसो समय नै बन्द हुने गरेको छ रेलीमा यस्ता धेरै असुविधाहरू रहेको क्षेत्रवासीको भनाइ छ रेलीमा पिकनिक खेल्नेहरूको कति सिजन लागिरहेछ अहिले अहिले क्यामेरा निकिन्छ नि अहिले मोटामोटी सिजन लाग्दैछ राम्रो छ कहाँ कहाँको मान्छेहरू आउँदैछ यहाँ तपाईँको गुवाहाटीसम्मको आउँछ यता सिलिगुडी सिक्किम यता के अरे यता तल पेदुङ पेदुङ तल हुन्छ म भित्र आउँछु न तपाईँको दोकानभित्रै हुन्छ दोकान कहिलेको बिक्री हुन्छ दोकान अब आइतबार त राम्रो त छ अरू दिन त त्यही आइतबार त अन्त पालामा पनि त ठुलो हाट लागिहाल्छ त्यो चाहिँ अब गाउँलेको हाट हो गाउँले त्यो पिकनिकै टुरिस्ट अब घुम्नेहरूको अच्छा यहाँनिर त अन्त यो वाटर किङडम के बनाउने कुरा थियो बनाउने कुरा थियो तर अस्ति चालु भएको थियो फेरि बन्द भएको थियो अलिक कचडा भयो त्यहाँदेखि फेरि सुरु भयो अब हुनेवाला छ भएन तर अहिले मिलाएछ मिलाएछ वाटर किङडम बनिएपछि त फेरि यो दोकानहरू त राख्नु पाएन होला नि तपाईँहरूले ए त्यो त अब राख्नु पाइन्छ होला बहुत पुरानो भयो कति सालदेखि चलाउनु म त यहाँ 14-15 टेक्यो 15 साल त्यति बेला त यहाँ कोही पनि थिएन खालि स्यालहरू कुद्थ्यो पहिला सबसे फर्स्ट चाहिँ म यहाँ थालेको दोकानमा भारी बोकेर ल्याएर दोकान थालेको अहिले चाहिँ अब बाटो खोल्यो यताउता सब रमझम भयो त्यति बेला चाहिँ म फर्स्ट टाइम आएको थिएँ पिकनिक हो त्यति बेला मैले यहाँ देखेँ कि यहाँ अलिक एउटा राम्रो जग्गा छ भनेर त अन्त मेरो यहाँ खिम्दुङ पर्छ अनि सुन्नुहोस् न रेली त पिकनिक स्थल खेल्नेहरूको जग्गा होइन यो पिकनिक स्थल भन्छ रेलीमा पुरा हुन्छ फेरि यो रेलीसम्म नआउने सडक राम्रो छैन राम्रो छैन त्यही त के भएको छ अब बनिन्छ भन्छ बनिँदैन बनिन्छ भन्छ बनिँदैन हो केले त्यो अब रोकिरहेछ त्यो त हामीलाई थाहा छैन सडक बनिँदा सुविधा हुन्थ्यो नि यहाँ अब टुरिस्टहरू पुरा आउँछ नि यहाँ भाइ टुरिस्टहरू पुरा आउँछ पुरा आउँछ नि कफेरबाट डाइरेक्ट डेलोबाट डाइरेक्ट बेङ्गोली आउँछ यहाँ केही ठुलो सुविधा छैन एउटा त्यहाँ लज छ त्यहाँ त अब साधनै केही छैन अन्तखेरि अब यहाँ खोलातिर नुहाउँछ जान्छ गाडी धुन्छ ड्राइभरहरूले हो यो स्विमिङ पुल चाहिँ किन बन्द छ यो स्विमिङ त तपाईँको पहिला बन्ने हो त्यहाँदेखि चाहिँ हाम्रो पार्टीले पार्टी के अब गोजामा पार्टीले अब त्यो कन्ट्याक्टमा दिने भयो के अब किरायमा डाइरेक्ट चलाए भए त हुन्थ्यो होला अब किरायमा दिने होला चाहिँ दुईवटा पार्टी त चला नोक्सान भयो भने हो त्यहाँदेखि चाहिँ फेरि उहाँहरूले बन्द गरेपछि गरेको छ यो खोलाको छेउमा स्विमिङ पुल के चल्छ र पनि एउटा टुरिस्टको लागि टुरिज्मको लागि त राम्रो थियो
राम्रो थियो। अब एउटा रेलीमा एउटा चिज छ भने सबैजना आउँछ नि घुम्नु। अच्छा, रेलीमा यहाँ तपाईँहरूलाई के हुनुपर्छ? यहाँनिर हामीलाई अब जस्तो झिल छ नि माथि मिल्क झिलमा, त्यस्तो झिलहरू हुनु पर्यो, यहाँ टोइलेट बाथरुम हुनु पर्यो, सडक राम्रो हुनु पर्यो, हटहरू अलिक राम्रो हुनु पर्यो। अब चियापानी त के अब त्यसै चलिहाल्छ। अब हामी त यहाँ त मोमोहरू त्यो सब्जी भनिन्छ हो, त्यति बेला चाहिँ अब त्यस्तो बनिएपछि हामीलाई अलिक राम्रो हुन्छ कि भन्ने आशा छ। अरू बेला त हुँदैन नि, आज सन्डे चाहिँ अब 1,200 हुन्छ, अरू दिन त हुँदैन। दोकान चलाएर परिवार पाल्नु हजुर सबै नै। अब अरू दिन त खोलामा गिटी चाल्नु पर्छ, के गिटी कुट्नु रेलीलाई विकसित गराउन जिटिएको पर्यटन एवं कृषि विभागले वर्षैपछि यहाँ मेलाको पनि आयोजना गर्ने गरेको छ, जसको मूल उद्देश्य पनि रेलीलाई पर्यटकीय क्षेत्रमा विकसित गरेर पर्यटकीय क्षेत्रमा स्थानीयलाई स्वरोजगार बन्ने अवसर प्रदान गर्नु हो। तर क्षेत्रमा अन्य पूर्वाधार निर्माणको दिशामा कुनै पनि काम नभएकोले रेली पर्यटकीय मानचित्रमा उभ्न सकिरहेको छैन। बरु यातायातको असुविधाको कारण रेली आफ्नै ठाउँका मानिसहरूका निम्ति पनि बिरानो बन्दै गइरहेको छ। हामी दार्जिलिङ ब्याङ्कर्स रिक्रेसन क्लब दार्जिलिङबाट। ओ, दार्जिलिङबाट क्लबको आउनुभएको? हजुर, रिक्रेसन क्लबबाट। यो फर्स्ट टाइम हो ए रेली? फर्स्ट टाइम आउनुभएको? हामी रेली त पहिला पनि आएको हो, तर अब रिक्रेसन क्लबको अर्गनाइज गरेर आएको, अन्त त्यसले गर्दाखेरि हामी झन्डै हाम्रो। पहिला तपाईँको कुन सालमा आउनुभएको तपाईँ पिकनिक? हामी अरू हाम्रो माने रिक्रेसन क्लबको थ्रुबाट त होइन, हामी अरूको थ्रुबाट चाहिँ झन्डै 2009-08 आएको थियौँ। अन्त आज आइरहनु भएको छ फेरि होइन, धेरै वर्ष पछाडि भनौँ। रेली चेन्जेस भएको जस्तो लाग्दैछ? अलिक चेन्जेस भएको छ, तर बाटो अलिकति हेरिदिनु पर्यो, बाटो चाहिँ असुविधा भयो। किनभने हामीले टार्गेट कति बजी गरेको थियौँ भने 10:30 within 11 चाहिँ फर्किनु भन्यो, पसेर उस गर्छु भनेको थियौँ, तर यहाँ आउँदैन, निकै लामो भयो, अब पकाएर खाँदा गर्दा। पिकनिक खेल्नुको सुविधाको लागि रेलीमा अझै के चाहिँदो रहेछ? मलाई त हेर्दा त अब यो ठाउँ त एकदम मन पर्यो है। हामी बहुत वर्ष अगाडि आएको थियो, अब सानसानो हुँदा हाम्रो दाजुहरूले लिएर आएको थियो है, तर ठाउँमा चाहिँ पानी चाहिँ ठिकै छ र अरू त अब यतिको त ठिकै हो, र मलाई अरूभन्दा पनि रोड चाहिँ अलिकति अप्ठ्यारो लाग्यो आज। र अब यसमा हामी फर्किने बेलामा चाहिँ कुन चाहिँ रोड जाने भनेर हामीले सल्लाह गरिरहेछौँ। सायद यताबाट रौसे भएर जानु सक्ला के रौसे के भन्छ होइन, रोड त बजारसँग नै खराबै छ अलिक रेलीको। अच्छा, यहाँनिर रेलीमा यो टुरिस्ट आउनेहरूको लागि, टुरिस्टहरूको लागि या पिकनिक खेल्नेहरूको लागि टोइलेट बाथरुमको फेसिलिटी पनि हुनु पर्ने त्यो चाहिँ हुनुपर्ने थियो। हुन त पहिलाको अब सरकारले चाहिँ बनाएकै हो, अब त्यति बेला त्यो के भयो कसो भयो फेरि अहिले अब बनिनु सकेन, अब फेरि बनाउँछ होला भन्ने चाहिँ हाम्रो आशा छ हो। बाटो चाहिँ फेरि एकदमै अब त्यस्तो छ कि उहाँ मेरो भाइको बात गर्दै, जस्तो सिक्किममा नि अब उनीहरूले बरु यो पिकनिक खेल्नेलाई 10 रुपियाँ 20 रुपियाँ अथवा 50 रुपियाँ लिएर भए पनि इन्ट्री फी, इन्ट्री फी लिएर भए पनि उनीहरूले के फेसिलिटी छ, इलेक्ट्रिसिटी फेसिलिटी दिएको छ होइन, अन्त पिउने पानी अनि सिक्युरिटी पनि क्या उनीहरूले नि, सिक्युरिटी पनि जसो खाएर चाहिँ अब मताल नहोस्, इन्जोय गर। अन्त हामीले पनि यही चाहन्छौँ, यो यति राम्रो ठाउँ छौँ, हामी पनि अब दार्जिलिङबाट अलिक तातो तातोमा न्यानो ठाउँमा आइपुग्यौँ र यो मजा लागेको छ। तर बाटो एउटा एक भइगयो, नम्बर दुई एउटा बत्तीको अलिक सुविधा हुनुपर्ने, अनि तिन पिउने पानी चाहिँ अलिकति उयस हुनुपर्ने होइन, अनि अलिकति गार्डन जस्तो पनि होस्, अलिक इन्जोय गर्नुहोस्, अनि एउटा सिक्युरिटी मेन चाहिँ सिक्युरिटी होस्, बरु इन्ट्री फी लिनुहोस्, तपाईँले 20 रुपियाँ 40 रुपियाँ 60 रुपियाँ 80 रुपियाँ जति पनि लिनुहोस्, किनभने हामी वर्षमा एकपल्ट इन्जोय गर्नु आउँछौँ। हामीलाई होइन एउटा गाडीको 50 रुपियाँ तिर्नु, हामीलाई केही पनि जहाँसम्म चाहिँ हामीले केही पनि हुँदैन होला, तर सिक्युरिटी चाहिँ होस्, जसमा केही अचम्म सुविधा हुनु पर्यो नि, सुविधा हुनु पर्यो। अब त्यही हाम्रो होइन दाजु के अरे, अब जसमा कि हाम्रो पनि आफ्नै मान्छेहरू हुन्छ, आफ्नै सन्तान हुन्छ, लडाइँ झगडा नगरोस्, मिलेर गरोस्, इन्जोय गरोस्, वर्षमा एकपल्ट यो चाड आउँछ होइन, उसो गर्ने अब घरमा मान्छेले इन्जोय त गर्छ र पनि अब बाहिर हामी यसरी कोही बेला जाँदाखेरि यसो इन्जोय गर्नु पर्यो, अब एक एउटा अर्को ग्रुपदेखि अर्को ग्रुपमा लडाइँ झगडा नपरोस् होइन। तपाईँ पिकनिकको लागि आउनुभएको? हजुर, पहिला आउनुभएको थियो रेली? कहिले आएको थिइनँ, सुन्नु चाहिँ सुनेको हो मैले यसको बारेमा। अच्छा, कस्तो लाग्यो रेली तपाईँलाई? हुनु त अब यहाँ आइपुग्दा अब यु क्यान सी द कन्डिसन अफ दिस प्लेस होइन, त्यो हुनु अब पिकनिक स्पट हरे, बट देन अहिले टोइलेटको सुविधा राम्रो छैन, यहाँ मैला छ हो, अब त्यसमा अब हुन्छ नि म्युनिसिपालिटीलाई हाम्रो उसलाई मात्रै किन दोषाउनु, इट्स लाइक मान्छेको आफ्नै सिभिक सेन्स पनि हो क्या, अब उनीहरू आउँछ
पिकनिक खेल्छ त्यसरी मैला छोडेर जान्छ त्यहाँदेखि फेरि अरू आउँछ फेरि अझै मैला थपिदिन्छ होइन सो लाइक त्यसो होइन अहिले खोला पनि कम्ती रहेछ सो अब इट इज क्वाइट अब त्यो पिकनिक स्पटको लागि के सुविधा चाहिँ हुनुपर्ने हो यहाँनिर के लाग्छ तपाईँलाई फर्स्ट एन्ड फरमोस्ट त क्लिन वाटर हुनु पर्यो अन्त अभियसली उस अब त्यो लु जानुपर्ने टोयलेट जानुपर्ने एउटा राम्रो सुविधा हुनु पर्यो डस्टबिन हुनु पर्यो हाम्रो हिल्समा डस्टबिन भन्ने चिजै हुँदैन स्वच्छ भारत अभियानहरू गर्छ बट देन त्यो क्लिन अप एन्ड सबै गर्छ बट देन डस्टबिन भन्ने चिजै छैन हुन्छ नि यो हिल्सको कल्चरमा पर्दैन यो डस्टबिन ए यस सो डस्टबिनै छैन हुन्छ नि कहाँ चाहिँ फ्याँक्नु अब हामी त म लाइक स्विट पेपर्सहरू लाइक उसतिर हाल्छु मेरो पकेटतिर हाल्छु आमाले गाली पनि गर्छ हुन्छ नि त्यो डल्लै मिठाईले त्यो ऊ मिल्किन्छ त अब बिहारै फ्याँक्नु मन पर्दैन बट देन अरू people everyone doesn't have the same hunch any thought so dustbin is a must yes bhai rally ka manisharu ko pani aafne gunaso cha uniharu pani kshetra ma vikas hun parne kura ma nai jod dinchan rally ma banbhoj khelna aune manisharu ko sankhya adhik bhayeko bhaye pani banbhoj pachi manisharu le jata bhavi maila kuchela phyakeko le rally lai durgandhi parirheko pani jan gunaso cha यसका निम्ति मानिसहरूले आफ्नो नैतिक जिम्मेवारी वहन गर्दै क्षेत्रलाई स्वच्छ राख्नुपर्ने दिशामा ध्यान दिनुपर्ने स्थानीयवासीको सुझाव छ हजुर काम गर्ने ए यो कोइरी निकाल्नुहुन्छ यहाँनिर कहाँ लान्छ यो ढुङ्गाहरू चाहिँ यो बजार सप्लाई बजार गाडीको हिसाबले बेच्नुहुन्छ कि बोराको गाडी ए गाडी कति हो यहाँबाट चाहिँ 2000 हो तपाईँहरूलाई 2000 दिनु पर्यो हामीलाई चाहिँ 2000 दिन्छ सरहरूले अच्छा तपाईँहरूको यो काम हिउँदोमा मात्रै हो कि बर्खामा पनि चल्छ डेली हो बर्खामा चाहिँ एक दुई महिना बस्छ खोलाबाट हेर नि हुँदैन पिकनिक खेल्नेहरूको लागि राम्रो छ नि रेली राम्रै छ तर यहाँ टोइलेट बाथरुमहरू पनि छैन रहेछ नि टोइलेट बाथरुम छ यसको व्यवस्था चाहिँ छैन गाउँलेहरूले बनाइदिँदैन गाउँलेलाई बरु बनाइदिनु पर्ला जस्तो छ अन्त तपाईँ घर कहाँ हो तपाईँहरूको यहीँ माथि हो यहीँ माथि हो यहीँ माथि हजुर हजुर गाउँमा त सुविधा होला नि त होइन टोइलेट बाथरुम पिउने पानीहरू गाउँमा त एकदम सुविधा छ किनकि हामी आफैले अब काम गर्दै आफै अब गर्छौँ अब होइन त्यसमा अब कसैको अब कुनै छैन र पनि एउटा यो के भने एउटा त्यो एनजिओ छ एउटा ग्लेन फ्यामिली फाउन्डेसन है त्यसले चाहिँ अलिकति हामीलाई सहायता गर्यो सर कति गाडी लान्छ दिनमा अन्दाज हुँदैन अब कोही बेला अब दुई गाडी तिन गाडी कोही बेला अब हुन्छ पाँच छ गाडी पनि यस्तै हुन्छ जान्छ कमाइ त राम्रो हुँदैछ नि त रेलीमा है कमाइ दुःख गर्यो भने हुन्छ गरेन भने हुँदैन त्यही हो के बनिनु पर्यो यहाँ चाहिँ यहाँ पिकनिक टुरिज्म बनिनु पर्यो ल्याट्रिन बाथरुम बनिनु पर्यो नुहाउनुको लागि सुविस्ताको लागि पानी हुनु पर्यो यहाँनिर यहाँ चाहिँ यो पानी चाहिँ मैला छ खास गरी किनभने पिकनिक खेल्नेहरू त अब यही खोलामा पिकनिक पनि खेलिरहेको हुन्छ लुगा पनि धोइरहेको हुन्छ होइन यही खोलाको पानीले पनि फेरि खानेकुरोहरू पनि बनाएर खाइरहेको हुन्छ नि है त्यसमा अब यो पानीले चाहिँ बिमार हुन्छ होला बिमार त हुन्छ यस्तो पानीले हजुर एकदमै मैला छ यहाँको पानी अरू उपाय पनि त छैन होइन खानेपानीको खानेपानीको केही उपाय पनि छैन यहाँनिर छ नि त छ तर अब गर्नु सक्छ अच्छा यो सोर्स चाहिँ कहाँबाट ल्याउनु पर्यो छ धारा छ तपाईँको यहाँ पनि छ धारा पानी उम्रिन्छ यो अहिले नानीले ल्याउँदैछ नि अहिले यो पानी हजुर यो धाराको पानी चाहिँ है मजाले यो पिकनिक स्पटसम्म चाहिँ ल्याउनु पर्यो त्यहाँ चाहिँ अलिकति बनाइदियो भने चाहिँ एकदमै राम्रो एउटा ट्याङ्की जस्तो बनाएर दुई बाई दुईको ट्याङ्की बनाएर चाहिँ पानी त्यो सोचमा हाल्यो भने एउटा पिकनिक खेल्नेलाई खाना पकाउनुलाई त राम्रो हुन्छ नि होइन के भने यसलाई मोडिफाई यसलाई के भने अब यो अहिले नेचुरली ठिकै छ यो खोला अहिले होइन यो हिउँदो यो बर्खामा त अब खोला बढ्छ त्यति बेला त हुँदैन अहिले चाहिँ के भने यो अहिले खोला सुकेको छ यसमा चाहिँ अब
माने पिकनिक खेल्ने चाहिँ मजाले इन्जोय गर्न सक्छ। दुई बाई दुईको ट्याङ्की चाहिँ फिल्टर ट्याङ्की क्या हो, त्यस्तो बनाइदियो भने चाहिँ यहाँ सुविस्ता हुन्छ। कालेबुङको प्रमुख पर्यटकीय केन्द्र रेलीको अवस्था अनि सम्भावनाहरू सम्बन्धी यो थियो आजको विशेष कार्यक्रम। आजको कार्यक्रम मार्फत हामीले दर्शकहरूलाई देखायौँ रेलीमा यातायातको अभाव, यातायातको समस्या एउटा जटिल चुनौती हो। पर्यटकहरूका निम्ति रेली एउटा प्रमुख केन्द्र हुँदाहुँदै पनि यातायातको अभावको कारण स्थानीयहरू समेत यहाँ आउन हिचकिचाउन गरेका छन् भने स्थानीय चालकहरूले पनि रोड सम्बन्धी आफ्नो विविध प्रतिक्रियाहरू दिइसकेका छन्। वर्षौँदेखि रोड नबनिएको कारण पनि रेलीले भने जस्तो प्रसिद्धि कमाउन सकिरहेको छैन। यसका अतिरिक्त जिटिएले रेलीका निम्ति तयार पारेको विभिन्न योजनाहरू चाँडै लाभान्वित भए, चाँडै कार्यान्वयन भए अनि यातायातका सुविधाहरू समेत प्रबल बने यस क्षेत्रमा पर्यटकीय व्यवसाय दह्रो गरी फस्टाउन सक्छ भन्ने कुरामा द्विमत छैन। यदि तपाईँहरूका क्षेत्रमा पनि यस्तै जनसरोकारका कुराहरू छ भने हामीसित सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो यो कार्यक्रम तपाईँहरूले युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। आगामी दिनमा पनि यस्तै कार्यक्रम लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको निम्ति म प्रज्वल छेत्री अनि क्यामेराम्यान छेवङ योञ्जन र अविनाश छेत्रीलाई बिदा दिनुहोस्। नमस्कार।